विजय नेपाल टेलिभिजनको समाचार बुलेटिनमा म प्रकाश कणेलको सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। भरतपुर 19 शुक्रबार निर्वाचन गर्ने निर्णय, भ्रष्टाचारले पनि चुनावमा भाग लिन पाउनु पर्ने संसदको माग, असोज 2 निर्वाचनमा शक्ति केन्द्रित गर्ने दलहरू, 25 MW सोलर जडान ठिक्का रद्द गर्न लेखा समितिको निर्देशन, जापानमा शक्तिशाली तुफान आउने चेतावनी, अब्बासी बने पाकिस्तानका अन्तरिम प्रधानमन्त्री। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। अब समाचार विस्तारमा। गत वैशाख 31 निर्वाचनको मतगणना जारी रहँदा मतपत्र च्यातिएपछिको विवादलाई अदालतले किनारा लगाएपछि भरतपुर 19 निर्वाचन आगामी शुक्रबार गर्ने निर्णय भएको छ। मतपत्र च्यातिएपछि पुनः मतदान गर्ने निर्णय निर्वाचन आयोगले गरे पनि सर्वोच्चमा मुद्दा परेपछि भरतपुर महानगरपालिकाले मेयर पाउनका लागि लामो समय कुर्नु परेको थियो। सर्वोच्च अदालतले आइतबार भरतपुर 19 पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि मङ्गलबार निर्वाचनको नयाँ मिति घोषणा गरिएको हो। भरतपुर महानगरपालिकाको वडा नम्बर 19 मतगणना भइरहेको बेलामा गत जेठ 15 गते मध्यराति मतपत्र च्यातिएको थियो। 20 गतेको लागि नयाँ मिति तय भएसँगै मौन अवधि मङ्गलबारबाट सुरु भएको छ। सरकारले भ्रष्टाचारीले आजीवन उम्मेदवार हुन नपाउने गरी विधेयक ल्याएपछि सांसदहरूले संशोधनको सूचना दिएका छन्। सांसदहरूले भ्रष्टाचार बलात्कार लगायतका कसुरमा सजाय भोगेका व्यक्तिले पनि प्रतिनिधि सभा र प्रदेश सभाको सांसदमा उम्मेदवार बन्न पाउनुपर्ने माग गर्दै संशोधन हालेका हुन्। यसरी संशोधन हाल्नेमा वरिष्ठ अधिवक्ता समेत रहेका काङ्ग्रेस सांसद राधेश्याम अधिकारी, प्रभावशाली नेता आनन्द ढुङ्गाना, काङ्ग्रेस संसदीय दलका सचेतक ईश्वरी न्यौपाने सहित दर्जनौ सांसद रहेका छन्। संशोधन हाल्ने अधिकांश सांसदहरू भ्रष्टाचारी प्रमाणित भई जेल सजाय भोगिसकेका काङ्ग्रेस नेता खुम्बहादुर खड्का निकट रहेका छन्। त्यस्तै चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी लगायतका नेताहरूको निकट सांसदहरूले पनि संशोधन हालेका छन्। सरकारले ल्याएको प्रतिनिधि सभाको सदस्यको निर्वाचन सम्बन्धी विधेयकको दफा 13 उपदफा 9 भ्रष्टाचार, सबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी पैठारी, सम्पत्ति शुद्धिकरण, राहत अनि दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाएका व्यक्तिले उम्मेदवार बन्न नपाउने उल्लेख छ। यो व्यवस्था निर्वाचन सम्बन्धी कानुनमा नयाँ होइन। यसअघि यही व्यवस्था अनुसार 2 संविधान सभाको निर्वाचन भइसकेको छ। राजनीतिक दल सम्बन्धी कानुनमा भ्रष्टाचार लगायतका माथि उल्लेखित अपराधमा सजाय पाएका व्यक्ति कुनै पनि राजनीतिक दलमा केन्द्रीय सदस्य समेत हुन नपाउने व्यवस्था रहेको छ। रणनीतिक हिसाबले महत्त्वका साथ हेरिएको प्रदेश नम्बर 2 निर्वाचनका लागि शीर्ष 3 दल तथा मधेसवादी दलहरू मधेस अभियानमा व्यस्त भएका छन्। प्रदेश नम्बर 2 मधेस विरोधीको छविमा एमालेलाई प्रस्तुत गरिएको भन्दै एमाले त्यसलाई चिनिने मौकाको रूपमा लिएको छ। यस्तोमा एमाले निर्वाचन रणनीति तय गर्न व्यस्त रहेको छ भने काङ्ग्रेस प्रदेश नम्बर 2 बढीभन्दा बढी सिट आफ्नो पक्षमा पार्दै एमालेलाई उछिन्ने दाउमा रहेको छ। तेस्रो दलका रूपमा रहेको माओवादीले आफ्नो सम्पूर्ण शक्ति तराईमा केन्द्रित गर्दै चुनाव अवधिभर हेडक्वार्टर नै मधेसमा नै रहने बताएको छ। तराई केन्द्रित दल राष्ट्रिय जनता पार्टीको निर्वाचन सहभागिता अन्यलमा रहेको बेला अन्य दल भने आफ्नो रणनीति बनाउनमा व्यस्त भएपछि तराईमा निर्वाचनको रौनकता सुरु भएको छ। तर राजपा भने संविधान संशोधन नभएसम्म चुनावमा भाग नलिने बताउँदै आएको छ। सत्ता गठबन्धनले संशोधन प्रस्ताव 2/3 मत नपुग्ने भएकाले अहिलेको संशोधन पारित हुने सम्भावना कमजोर रहेको बताए पनि राजपाले भने कुनै पनि हालतमा संविधान संशोधन हुनुपर्ने अडानमा कायम रहेपछि आगामी असोज 2 हुने निर्वाचन पेचिलो बनेको हो। तर तराईका जनताहरू चुनावका लागि व्यग्र प्रतीक्षामा रहेकाले तेस्रो चरणको निर्वाचन तोकिएकै समयमा हुने सरकारले बताउँदै आएको छ। यस्तोमा मधेस केन्द्रित 2 दल उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र विजय गच्छता नेतृत्वको लोकतान्त्रिक फोरमले यसअघि नै चुनावमा सहभागिता जनाइसकेकाले राज्यपाललाई चुनाव आउन तीव्र दबाव भने कायम रहेको छ। संसदको सार्वजनिक लेखा समितिले नुवाकोटको त्रिशुलीमा 25 MW सोलर जडान गर्ने ठेक्का रद्द गरी नयाँ ठेक्का प्रक्रिया अघि बढाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। मङ्गलबार बसेको समितिको बैठकले खरिद ऐन विपरीत खरिद प्रक्रिया अगाडि बढेको भन्दै ठेक्का रद्द गर्न निर्देशन दिएको हो। पुरानो प्रक्रिया खारेज गरी नयाँ टेन्डरको प्रक्रिया सुरु गर्न पनि निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणले 25 MW सोलर प्लान्टको डिजाइन
योजना इन्जिनियरिङ खरिद निर्माण परीक्षण 5 वर्षसम्म सञ्चालन र मर्मत सम्भारका लागि चिनिया कम्पनी राइजन इनर्जीसँग सम्झौता गरेको थियो। विश्व बैङ्कको ग्रिड सोलर इनर्जी इफिसियन्सी परियोजना अन्तर्गत सोलर प्लान्ट स्थापना गर्न राइजन इनर्जीसँग 3,79,84,410 अमेरिकी डलर र 1,35,60,000 रुपियाँ मूल्य अभिवृद्धि कर भन्सार महसुल सहितको ठेक्का सम्झौता गरेको थियो। ठेक्का रकम अनुमानित लागतभन्दा 21.4% कम हो। समाचारमा अब एकैछिन व्यापारिक विश्रामको पालो। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tvमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। व्यापारिक विश्रामपछि अब जापानका केपरसँग। जापानी कम्पनी जेडएमपीले यसै अगस्त महिनादेखि स्वचालित डेलिभरी रोबोट परीक्षण गर्ने भएको छ, जसले जापानमा बढ्दो कामदार अभावलाई न्यूनीकरण गर्दै घर घरमा सामान पुर्याउने हवाई ड्रोनको विकल्पको रूपमा रोबोटले काम गर्ने विश्वास लिएको छ। कम्पनीका अनुसार एउटा डिब्बा जस्तो देखिने 133 सेन्टिमिटर लामो र 109 सेन्टिमिटर उचाइ भएको उक्त रोबोट 100 केजीसम्मको भार उठाउन सक्नेछ। कम्पनीले सुशी डेलिभरी सर्भिस अपरेटरसँग सहकार्य गरेर परीक्षणका तयारी गरेको जनाएको छ। जेडिएमपीका अनुसार क्यामेरा र सेन्सर जडित उक्त रोबोट बडीमा 6 किलोमिटर प्रति घन्टाको गतिले दौडने र यसमा राखिएको नक्सा अनुसार आफ्नो बाटो आफै छनौट गर्न सक्नेछ। जेडिएमपीका अनुसार यस रोबोटलाई आवश्यकता अनुसार रिमोटबाट पनि सञ्चालन गर्न सकिने जनाइएको छ। ग्राहकहरूले उनीहरूको स्मार्टफोनमा पठाएको कोड प्रयोग गरी रोबोटबाट सामान निकाल्न सक्ने कम्पनीले जनाएको छ। प्रशान्त महासागरमा आएको एक शक्तिशाली तुफान अझ तीव्र हुँदै गएको छ, जसका कारण यस वर्ष उत्तरी गोलार्धको ठूलो तुफानमा परिणत हुँदै हुने वैज्ञानिकहरूले चेतावनी दिएका छन्, जसको प्रभावले गर्दा यसै हप्ता जापानमा तुफान आउन सक्ने वैज्ञानिकहरूको चेतावनी दिएका छन्। नोरु नामको उक्त तुफानको वेग मङ्गलबार 204 किलोमिटर प्रति घन्टाबाट 250 किलोमिटर प्रति घन्टासम्म पुग्न सक्ने अमेरिकी सेनाको तुफानी चेतावनी केन्द्रले जानकारी दिएको थियो। यसले उक्त तुफान श्रेणी 3 वा 4 को चक्रवात बराबर गर्नेछ। मौसम विभागका अनुसार सोमबार नोरी श्रेणी 5 को रूपमा तुफान 2017 उत्तरी गोलार्धकै ठूलो तुफानका रूपमा रहेको थियो। मौसम विभागका अनुसार नोरु बिस्तारै उत्तर पश्चिमतर्फ बढ्ने र यसै हप्ता जापानसम्म पुग्न सक्ने सम्भावना रहेको जनाइएको छ। मौसम विभागले दिएको जानकारी अनुसार 133 किलोमिटर प्रति घन्टाको उष्णदेशीय आँधी 18 घन्टासम्ममा नै 257 किलोमिटर प्रति घन्टाको उच्च तुफानमा परिणत भएको। चेतावनी केन्द्रले गरेको भविष्यवाणी अनुसार अबको केही दिनमा हावाको बहाव 185 किलोमिटर प्रति घन्टासम्म झर्ने सक्ने जनाइएको छ, जसले गर्दा स्थिति भयावह भने नहुने आकलन गरिएको छ। पाकिस्तानी संसदले नयाँ प्रधानमन्त्रीको रूपमा सईद खाकान अब्बासीलाई चुनेको छ, यद्यपि उनी अन्तरिम प्रधानमन्त्रीका रूपमा रहने बताइएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री नवाज शरीफलाई पानामा पेपर्स काण्डमा दोषी ठहर गर्दै प्रधानमन्त्रीमा अयोग्य घोषणा गरेपछि अब्बासी नयाँ प्रधानमन्त्रीका रूपमा चयन भएका हुन्। उनलाई यसअघि नै पाकिस्तानी संसदको बहुमत प्राप्त दल पाकिस्तान मुस्लिम लिग नवाजले प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। उनलाई पाकिस्तानी संसदमा केही साना दलहरूले समेत प्रधानमन्त्रीको निर्वाचनमा समर्थन सहित भोट हालेका थिए। उनको मन्त्री परिषदमा पूर्व प्रधानमन्त्री नवाज शरीफको मन्त्रीमण्डलमा सामेल सदस्यहरू नै दोहोरिने अनुमान गरिएको छ। सन् 2013 भएको आम निर्वाचनमा बहुमत प्राप्त गरेपछि नवाज शरीफ तेस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए, यद्यपि उनले नवाज शरीफका कान्छा भाइ सहाफ शरीफ नेसनल एसेम्ब्लीको सदस्य निर्वाचित भएपछि प्रधानमन्त्री पद उनलाई हस्तान्तरण गरिदिने जनाइएको छ। सहाफ हाल पन्जाब राज्यका मुख्यमन्त्रीको जिम्मेवारीमा रहेका छन्।
मंगलबार संसदमा भएको मतदानमा प्रधानमन्त्री अब्बासीले 321 सदस्यीय नेसनल एसेम्ब्ली सदस्य मध्ये 221 मत पाएका थिए। राष्ट्रपतिबाट शपथ लिएपछि उनले पदभार ग्रहण गर्नेछन्। संसदमा भएको निर्वाचनमा विपक्षी पार्टीले समेत आफ्नो उम्मेदवारी उठाएको थियो। पूर्व प्रधानमन्त्री नवाज शरीफको स्थानमा अब उनका भाइ सहबाबले निर्वाचन लड्ने बताइएको छ। यद्यपि यो प्रक्रिया पुरा हुन कम्तीमा पनि 45 दिन लाग्नेछ। अब्बासी नवाज शरीफका विश्वासपात्र मध्ये एक हुन्। सन् 1999 शरीफ दोस्रो पटक प्रधानमन्त्री भएका बेला जनरल परवेज मुशरफले सत्ता हातमा लिएपछि उनी नवाजसँगै 2 वर्ष जेल परेका थिए। अब एउटा वैज्ञानिक अनुसन्धानको प्रसङ्ग तपाईँहरूलाई राख्दैछौँ। मुसा आम मानिसलाई दुःख दिने जीवका रूपमा चिनिँदै आएको छ। घरमा राखेको अन्नपात लुगाफाटा खाएर काटेर भैरान बनाउने मुसामाथि चिकित्सा विज्ञानले गरेको पछिल्लो अनुसन्धानबाट भने मानव शरीरका लागि अत्यावश्यक तत्त्व मुसाबाट पनि लिन सकिने जनाइएको छ। कमजोर हातखुट्टा भएकाहरूका लागि मुसाबाट उपचार गर्न सकिने अध्ययनबाट पत्ता लागेको जनाइएको छ। अमेरिकी अनुसन्धानकर्ताहरूको पछिल्लो अनुसन्धानले हातखुट्टा अपाङ्ग भएका बिरामीलाई मुसाको नसा प्रत्यारोपण गरेर उपचार गर्न सकिने बताइएको छ। यसै साथ विज्ञान पत्रिकामा सार्वजनिक भएको एक अध्ययन अनुसार सिन्सिनाटी बाल अस्पताल मेडिकल सेन्टरका अनुसन्धानकर्ताले सो तथ्य सार्वजनिक गरेका हुन्। उनीहरूका अनुसार दिमाग र हातखुट्टा जोड्ने मोटर स्नायु जसले हातखुट्टालाई फुर्तिलो बनाउँछ त्यो मुसामा जन्मजात हुन्छ तर बिस्तारै निष्क्रिय हुँदै जाने जनाइएको छ। यसको प्रमुख कारण भनेको प्लेक्स A1 नामक प्रोटिन भएको जनाइएको छ जुन मानव शरीरका लागि पनि अत्यावश्यक रहेको जनाइएको छ। यिनै प्रसङ्गहरूसँगै आजको भिजन समाचार यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू। भरतपुर 19 शुक्रबार निर्वाचन गर्ने निर्णय, भ्रष्टाचारले पनि चुनावमा भाग लिन पाउनुपर्ने संसदको माग, असोज 2 निर्वाचनमा शक्ति केन्द्रित गर्ने दलहरू, 25 MW सोलर जडान ठिक्का रद्द गर्न लेखा समितिको निर्देशन, जापानमा शक्तिशाली तुफान आउने चेतावनी, अब्बासी बने पाकिस्तानका अन्तरिम प्रधानमन्त्री। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। मुख्य प्रसङ्गसँगै हाम्रो सम्पूर्ण समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्ते।